अनि हामीले प्रष्ट रूपमा भनेका छौँ कि संविधान मास्ने उद्योग गर्ने प्रधानमन्त्री जसलाई सर्वोच्च अदालतले रोक्यो र संसदको पुनर्स्थापना गर्यो, त्यो व्यक्तिबाट मुलुकको नेतृत्व, यो प्रतिनिधि सभाको नेतृत्व, यो संसदको नेतृत्व सम्भव छैन। उहाँले त्यो नेतृत्व गर्ने राजनीतिक आधार गुमाइसक्नु भएको छ। राजनीतिक आधार यसकारण पनि गुमाउनु भएको छ, हिजो वाम गठबन्धनका रूपमा निर्वाचनमा जानुभयो, त्यो गठबन्धन छैन। उहाँको आफ्नो पार्टीमा पनि उहाँ कतिमा हुनुहुन्छ भन्न सक्ने अवस्था छैन। आफ्नो पार्टीलाई विग्रह गर्नुभयो, गठबन्धनलाई विग्रह गर्नुभयो र पुरै मुलुकलाई संविधान दुःखबाट बनेको संविधानलाई मिल्काएर हिँड्ने खालको बाटोमा उहाँ हिँड्न खोज्नुभयो। अब विकल्प ओलीको चाहिन्छ, काङ्ग्रेसमा एउटै मात्रै नै हो, तर विकल्पका लागि त सङ्ख्याको खेल पनि त प्रतिनिधि सभामा महत्त्वपूर्ण हुन्छ। सङ्ख्याका लागि जबसम्म जनता समाजवादी पार्टीले प्रष्ट रूपमा काङ्ग्रेसको नेतृत्व मान्छु भनेर भन्दैन, त्यो बेलासम्म सङ्ख्याको खेलमा त बहुमत हामीसँग हुँदैन नि त। त्यसैले अहिले हामीले नियाले हेरिरहेछौँ नेकपा एमालेभित्रको राजनीति कसरी विकसित हुन्छ, जनता समाजवादी पार्टीको धारणा सार्वजनिक रूपमा कसरी आउँछ, यी दुईवटा विषयलाई ध्यानमा राखिकन ओलीको विकल्प, जसले अब राजनीतिक अधिकार गुमाएका छन् यो प्रतिनिधि सभाको नेतृत्व गर्ने, उनको विकल्प तयार गर्नका लागि नै हाम्रो अभिरुचि हो, त्यही हाम्रो निर्णय पनि हो।